मंगलबार मङ्गलबार रातिदेखिको वर्षाका कारण देशका विभिन्न नदीमा पानीको बहाव उच्च भएको छ कतिपय नदीमा जलस्तर खतराको चिन्हभन्दा माथि पुगेको छ पहिरोका कारण राजमार्गहरूमा सवारी आवागमनमा पनि समस्या भएको छ पश्चिम तराईमा काट्ने बेला भएको खेत र बस्तीमा बाढी पसेको छ दसैँ मनाइरहँदा बाढी आएपछि किसानलाई गत वर्ष जस्तै क्षति भोग्नुपर्ने हो कि भन्ने चिन्ता बढेको छ लगातारको वर्षाका कारण भवई नदीमा आएको बाढीले बर्दियाको गुलरिया नगरपालिका पाँच बालापुर र हरियाली टोलमा पचासभन्दा बढी घर डुबानमा परेका छन् बाढीले गुलरिया नेपालगञ्ज सडक जलमग्न छ डुबानमा परेका स्थानीयको उद्धारमा सुरक्षाकर्मी परिचालन गरिएको छ त अझै के बबईमा आएको बाढीले धान खेत डुबानमा परेको छ गत वर्ष कार्तिक दुई गते कर्णालीमा आएको बाढीले दुई हजार पाँच सय हेक्टरमा लगाइएको धान बालीमा क्षति पुर्याएको थियो पाकेको धान काट्ने बेलामा बाढीले यसपालि पनि क्षति पुर्याएपछि किसान चिन्तित छन् धान त हेर्नु न सर पुरा डुबाइ नै हाल्यो पोहोर पनि यस्तै डुबायो अहिले पनि यसरी डुबायो न क्षति मिल्छ न न तटबन्धन छ हाम्रो अब सेम लगाउनु पर्ने यस्तो अब लगाइदिएपछि केही अलि राहत हुन जान्छु केही नै छैन बाढीको डुबान र नदीको कटानका कारण सदरमुकाम गुलरियाका बासिन्दा त्रसित छन् तटीय क्षेत्रका बासिन्दा उच्च जोखिममा परेपछि स्थानीय प्रशासनले सुरक्षाकर्मी परिचालन गरेको छ अहिले तत्कालै त्यहाँ नदी नियन्त्रण गर्न पनि जटिल छ भन्ने कुरा आएको छ प्राविधिकहरूसँग पनि सम्पर्क भइरहेको छ र हामी अधिकतम प्रयास चाहिँ गर्दैछौँ चा। सुरक्षा निकायहरू सबै खटिरहेकै अवस्था छ र मूल रूपमा स्थानीय सरकारले यहाँ अब तत्काल उहाँहरूलाई बसोबासको व्यवस्था मिलाउन हामी त्यसमा समन्वय गर्छौँ बाँकेमा पनि वर्षाले पाकेको धान ढालेको छ अघिल्लो वर्षकै क्षतिपूर्ति नपाएका किसान यसपालि पनि उस्तै अवस्थाको सङ्केत देखिएपछि चिन्तित छन् कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी गुलरिया बर्दिया